नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सम्पत्तिका लागि कैलालीकी मन्जु रावलको विवश हत्या, 4 जना पक्राउ। धनगढी उपमहानगरपालिकाद्वारा 14वटा विद्यालय समायोजन गर्ने निर्णय, शैक्षिक सुधार गर्ने लक्ष्य। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 बेलकुण्ठीका स्थानीय बाढीका कारण हैरानी खेप्दै, नगरपालिकाले बाढीबाट मुक्त गराउन कुनै प्रयास नगरेको गुनासो। र यातायात व्यवस्था कार्यालय धनगढीले अर्को सूचना जारी नभएसम्मका लागि सवारी दर्ता र नामसारीको कार्य रोक्यो। आन्तरिक व्यवस्थापनका कारण सेवा बन्द गर्नु परेको कार्यालयको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। धनगढी उपमहानगरपालिकाले 14वटा विद्यालय समायोजन गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाले नगरभित्रका विद्यार्थी संख्या कम लगायत विभिन्न आधारमा 14 विद्यालयलाई समायोजन गर्ने निर्णय गरेको जनाएको हो। उपमहानगरपालिकामा 72 सामुदायिक विद्यालय रहेका थिए। धनगढी उपमहानगरपालिकाले विद्यालय समायोजन तथा दरबन्दी मिलान नियमावली 2080 अन्तर्गत शनिबार बसेको नगर कार्यपालिका बैठकले विद्यार्थी संख्या कम भएका विद्यालयलाई समायोजन गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाको नगर शिक्षा समितिमा विद्यालय समायोजनका विषयमा छलफल भएको थियो। सोही अनुसार कार्यपालिकाको बैठकमा विद्यालय समायोजन गर्ने निर्णय भएको धनगढी उपमहानगरपालिकाका शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख नरेन्द्र खातीले बताउनुभयो। कार्यपालिकाले निर्णय पनि गरिसकेको छ। त्यो निर्णय अब प्रमाणीकरण भइसकेपछि कार्यान्वयन अगाडि बढ्छ। यो अन्तर्गत अहिले 14वटा विद्यालयका कक्षा र तह मिलानहरू भएका छन्। त्यसमा चाहिँ प्राथमिक तह, साबिकको प्राथमिक तह भनौँ, अहिले चाहिँ आधारभूत तह भन्छ, यो कक्षा 1 देखि 5 सम्म सञ्चालन भएका थिए। त्यो मध्येका 5वटा स्कुलको पुरै कक्षा 1 देखि 5 नै अर्को विद्यालयमा समायोजन हुन्छ नजिकको भने, एउटा विद्यालयको चाहिँ कक्षा 4 र 5 चाहिँ अर्को विद्यालयमा समायोजन हुन्छ। त्यस्तै गरी आधारभूत तह कक्षा 1 देखि 8 सम्म चलेका 6वटा विद्यालयको कक्षा 6 र 8 अर्को नजिकको विद्यालयको 6 र 8 मा समायोजन हुन्छ भने, 2वटा माध्यमिक तहका कक्षा 9 र 10 चलेका विद्यालयको कक्षा 9 र 10 चाहिँ नजिकको अर्को विद्यालयमा समायोजन हुने गरी कार्यपालिकामा प्रस्तुत भएर निर्णय भइसकेको छ। विद्यालय समायोजन गर्ने निर्णय प्रमाणीकरण भइसकेपछि यही शैक्षिक सत्रदेखि नै कार्यान्वयन हुने उपमहानगरपालिकाले जनाएको छ। सञ्चालन गर्न कठिनाई, दरबन्दी नभएका, निजी शिक्षकले थानेका र विद्यार्थी संख्या कम भएका विद्यालयहरूलाई नजिकैमा रहेका विद्यालयहरूमा समायोजन गरिने शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख खातीले जानकारी दिनुभयो। जस्तै अब 2टा विद्यालयको परिसर एउटैमा जोडिएको छ भने पनि त्यसलाई पनि समायोजन गर्ने कुरा छ। हाम्रो धनगढीमा त्यस्तो किसिमको स्कुलहरू त छैनन् अहिले। अनि भौगोलिक दूरी, एक स्कुल र अर्को स्कुल बिचको दूरी चाहिँ 30 मिनट, हिँड्दाखेरिको दूरी चाहिँ 30 मिनटभन्दा कम र किलोमिटरको हिसाबले गर्ने भने 2 किलोमिटरभन्दा नजिक छ भने। अनि शिक्षक दरबन्दी छैन। हिजोका दिनमा कसरी स्कुल खुल्यो भने, जस्तै 1 देखि 5 सम्मको प्राथमिक तह त्यति बेला खुलेको थियो। अनि त्यसलाई चाहिँ त्यति बेला निम्न माध्यमिक बनाउने हिसाबले कक्षा 6 देखि 8 सम्म पनि लियो। तर 6 देखि 8 कक्षाको दरबन्दी, शिक्षकको दरबन्दी अहिलेसम्म प्राप्त भएन। यो राज्यले नै शिक्षकको दरबन्दीहरू क्रिएट नगरिसकेका कारणले नभएको अवस्था हो। त्यो कारणले दरबन्दी नभएको, एउटा दरबन्दी नभएको, अर्को चाहिँ हामीले विद्यार्थी सङ्ख्यालाई पनि आधार लिएका छौँ। केही अरू आधारहरू पनि छन्, जस्तै धार्मिक विद्यालयहरूकोमा के आधार हुने, विशेष विद्यालयहरूकोमा के आधार हुने भन्ने कुराहरू पनि हामीले त्यसमा एडजस्ट गरेका छौँ। हाम्रो विद्यार्थी संख्या न्यून रहेका यी विद्यालयमा बाल विकास कक्षा मात्रै बाँकी रहने कार्यपालिका बैठकले निर्णय गरेको छ। विद्यालय समायोजनपछि उपमहानगरपालिकाले शैक्षिक सुधार हुने अपेक्षा गरेको खातीले बताउनुभयो।
अब यो समायोजनका कारणले शैक्षिक सुधारमा धेरै नै फड्को मार्छ भन्ने हामीले अनुमान गरेका छौँ। एउटा चाहिँ शैक्षिक सुधार बिग्रिनुको पछाडि हामीसँग तालिम प्राप्त शिक्षक नहुनु र दरबन्दी अनुसारको शिक्षक नहुनु, त्यसले गर्दाखेरि स्कुलले के गर्छ भने अहिले चाहिँ अस्थायी रूपमा भर्ना गर्नका लागि शिक्षकको विज्ञापन गर्यो, ऊ शिक्षकले 2-3 महिना काम गर्छ, फेरि विज्ञापन गर्नुपर्ने हुन्छ, फेरि 2-3 महिना पढाइको समस्या पर्छ। यो वर्ष निरन्तर चलिरहेको अवस्था छ। शिक्षकको अभाव सधैँ भइरहने अनि शिक्षकको पदपूर्तिका लागि निजी स्रोतमै, यो खास गरी निजी स्रोतमा शिक्षकको पदपूर्तिका लागि स्कुलहरूले सधैँ लागिरहनु पर्ने भएको कारणले शिक्षकको कक्षा कोठामा उपस्थिति न्यून हुने भयो। उपस्थिति न्यून हुने बित्तिकै पठन पाठन न्यून हुने भयो। पठन पाठन न्यून हुने बित्तिकै गुणस्तरमा हरास आइ नै हाल्छ। त्यो किसिमले हामीसँग मौजुदा शिक्षक जति छ त्यो शिक्षकबाट नै कक्षा कोठाहरू सुचारू ढङ्गले चलाउने भन्ने किसिमले नै हामी विद्यालय घटाउँदैछौँ। हामीसँग जुन दरबन्दी छ नि अहिले मौजुदा दरबन्दी जति छ त्यो दरबन्दीको आधारमा नै सम्पूर्ण सामुदायिक विद्यालयहरू सञ्चालनमा ल्याउने किसिमले हामी प्लान गर्दैछौँ। समायोजन भएका 14 विद्यालयहरू अन्तर्गत धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को शैलेश्वरी माविलाई शारदा माविमा, वडा नम्बर 7 को नवज्योति माविलाई शिव माविमा, वडा नम्बर 11 को जोकैया माविलाई बेला माविमा र वडा नम्बर 18 को नेपाल भूपू सैनिक माविलाई खप्तडी माविमा गाभ्ने निर्णय गरिएको जनाइएको छ। यस्तै वडा नम्बर 12 को बेहेडा बाबा माविका 1 देखि 5 सम्मका कक्षा सिद्धनाथ माविमा र वडा नम्बर 17 को कालिका माविका 4 र 5 कक्षा न्यू कालिका माविमा समायोजन गरिने बताइएको छ। धनगढी उपमहानगरपालिका 5 को राष्ट्रिय मावि, 6 को भैरव बाबा मावि, 9 को सरस्वती मावि, 12 को नवदुर्गा मावि, 14 को सिद्धार्थ मावि र वडा नम्बर 15 को जनजागृति माविका 6 देखि 8 सम्मका कक्षाहरू नजिकका विद्यालयमा समायोजन गर्ने निर्णय गरिएको छ। राष्ट्रियको पञ्चोदय माविमा, भैरव बाबाको वासुदेवी माविमा, सरस्वतीको धनगढी नमुना माविमा, नवदुर्गाको दुर्गा माविमा, सिद्धार्थको सर्वोदय माविमा र जनजागृतिको राष्ट्रिय माविमा समायोजन गर्न लागि छ। त्यस्तै वडा नम्बर 13 राजपुरको जनता राष्ट्रिय माविको कक्षा 9 र 10 सोही वडाको कैलाली गाउँ स्थित जनता राष्ट्रिय माविमा र वडा नम्बर 14 को दिपेन्द्र चारपाते माविका कक्षा 9 र 10 सोही वडाको बेहेडा बाबा माविमा समायोजन गरिनेछ। कार्यपालिकाको बैठकले आधारभूत तहका 4वटा विद्यालय नजिकका विद्यालयमा पूर्ण रूपमा गाभ्ने निर्णय गरेको हो। त्यस्तै आधारभूत तहका 2वटा विद्यालयका 1 देखि 5 सम्मका सबै कक्षा, आधारभूत तहकै 6वटा विद्यालयका 6 देखि 8 सम्मका कक्षा र 2वटा विद्यालयका 9 र 10 कक्षा गाभ्ने निर्णय गरेको हो। सबिता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। डेढ महिनादेखि घरबाट सम्पर्कविहीन मन्जु रावलको शव आइतबार फेला परेको थियो। कैलालीको लम्कीचुहा नगरपालिका 4 भल्काकी 33 वर्षीय मन्जुको अस्थिपञ्जर मोहन्याल गाउँपालिका 5 स्थित बाँसखरी सामुदायिक वनभित्र भेटिएको हो। प्रहरीले खोज तलास गर्दा सामुदायिक वनको सेतीखोर खोलाबाट अन्दाजी 200 मिटर टाढा खोलामा मन्जुको शरीरको केही भाग कङ्काल भएर छरिएको अवस्थामा फेला परेको हो। आफन्त र माइतीले शवको लुगाका आधारमा मन्जुको पहिचान गरी शनाखत गरेका जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 4 भल्काकी 33 वर्षीय मन्जु रावलको विभत्स हत्यामा संलग्न रहेको आरोपमा 40 वर्षीय गोमा रावल, सोही ठाउँकी वर्षा रावल, 24 वर्षीय भरत रावल र असमको पञ्चदेवल विनायक नगरपालिका 6 तोली बस्ने 37 वर्षीय सरिता रावललाई प्रहरीले पक्राउ गरेको छ। पक्राउपछि गोमाले सुरुमा आफू भारतमा बस्ने भएकाले नेपालमै नभएको र मन्जु बेपत्ता भएको विषयमा केही जानकारी नभएको प्रहरी समक्ष दाबी गर्दै आएकी थिइन्। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गर्दा अन्ततः घटनाको मुख्य योजनाकार रहेको गोमाले स्वीकार गरेकी छिन्। प्रहरीका अनुसार गोमाकै योजनामा घटनामा अरू व्यक्तिहरू पनि संलग्न हुन पुगेको
बताइएको छ। प्रहरीका अनुसार गोमाकै योजनामा घटनामा अरू व्यक्तिहरू पनि संलग्न भएको पाइएको छ। गोमाले आफ्ना स्वर्गीय श्रीमानको सम्पत्ति हासिल गर्न अरू व्यक्तिहरूलाई मन्जुको हत्या गर्न अह्राएकी प्रहरी अनुसन्धानले देखाएको छ। हालसम्मको प्रारम्भिक अनुसन्धानले गोमाले मन्जुको हत्या गराउनुको मुख्य कारण सम्पत्ति रहेको देखाएको छ। प्रहरीका अनुसार गोमा जनकबहादुर रावलकी श्रीमती हुन्। जनकले कान्छी श्रीमतीका रूपमा मन्जुलाई बिहे गरेका थिए, तर 2076 सालमा मन्जु र जनकले सहमतिमै सम्बन्ध विच्छेद गरे। जेठी गोमासँग भने वैवाहिक सम्बन्ध कायमै थियो। मन्जुसँग सम्बन्ध विच्छेद भएको 1 वर्षपछि 2077 चैत्र 4 गते जनकको मृत्यु भयो। जनकको मृत्यु भएपछि चैत्र 22 गते जेठी श्रीमती गोमा र मन्जुले श्रीमानको मृत्यु दर्ता गर्ने सहमति गरे। ओडा कार्यालय पुगेर जनकको मृत्यु दर्ता पनि गराए, तर चैत्र 29 गते गोमा फेरि ओडा कार्यालयमा पुगिन् र जनकसँग मन्जुको सम्बन्ध विच्छेद भइसकेकाले उनको हक नलाग्ने भन्दै मृत्यु दर्ताबाट मन्जुको नाम हटाइदिन भनिन्। त्यसपछि मन्जु विरुद्ध झुटा विवरण पेश गरेको मुद्दा चल्यो। 2079 फागुन 26 गते जिल्ला प्रशासन कार्यालयले पञ्जीकरण ऐन अनुसार मन्जुलाई दोषी ठहर गर्यो। उनीमाथि कारबाही गर्न भन्दै प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालय कैलालीमा पत्र पठाएपछि प्रहरीले उक्त विवरण अदालतमा पठायो। 2079 साल चैत्र 27 गते मन्जु अदालतमा 20,000 रुपैयाँ थरौटी बुझाएर तारिकमा छुटिन्। त्यसपछि मन्जुले गोमाका छोरा र भतिजबाट धम्की आएको भन्दै इलाका प्रहरी कार्यालय लम्कीमा उजुरी दिएकी थिइन्। प्रहरीसँग उनले गोमाबाट आफूले टर्चर पाइरहेको र असुरक्षा भएको बताएकी थिइन्। प्रहरीले दुवै पक्षलाई बोलाएर छलफल गराई मेलमिलाप गरेर पठाएको थियो। 2080 जेठ 25 गतेदेखि भने मन्जु एकाएक बेपत्ता भइन्। हप्ता दिनसम्म सम्पर्कमा नआएपछि असार 1 गते मन्जुका छोरा विवेक रावलले आमा हराएको भन्दै इलाका प्रहरी कार्यालय लम्कीमा निवेदन दिए। विवेकले आमा वकिल कहाँ जाने भनेर गएको तर फर्की नआएको र मोबाइल पनि बन्द रहेको विवरण सहित खोज तलासका लागि निवेदन दिएका थिए। त्यस्तै असार 13 गते फेरि मन्जुका भाइ सुरेन्द्र रावलले दिदीलाई बेपत्ता पारेको भन्दै नामसहित किटानी जाहेरी दिए। उनले गोमा रावल, भरत रावल, सरिता रावल र जवान सिंह रावलको नाममा किटानी जाहेरी दर्ता गराएका थिए। उक्त किटानी जाहेरीको आधारमा प्रहरीले घटनाको थप अनुसन्धान अघि बढायो। मानिस बेपत्ता गरेको शीर्षकमा मुद्दा दर्ता भयो। डीएसपी चन्दका अनुसार प्रतिवादी भनिएका मध्ये सबभन्दा पहिला गोमा रावललाई प्रहरीले पक्राउ गर्यो। गोमा भारतमा बस्थिन्, तर उच्च अदालत दिपायलमा कुनै विषयमा मुद्दा चलिरहेकाले तारिकका निम्ति नेपाल आएकी थिइन्। त्यही बेला डोटीको दिपायलबाट असार 25 गते प्रहरीले उनलाई पक्राउ गर्यो। प्रहरीका अनुसार जनक बहादुरले आफ्नो सम्पत्ति मन्जुको नाममा गरिदिएका थिए। उक्त सम्पत्ति हासिल गर्न गोमाले अनेक प्रयास गर्दा पनि सफल नभएपछि मन्जुको हत्या गर्ने योजना बुनेको हालसम्मको अनुसन्धानमा देखाउँछ। प्रहरीका अनुसार घटनामा संलग्न अन्यको खोजी र मन्जुको हत्या कुन दिन कसरी भएको थियो भन्ने बारे अनुसन्धान जारी राखेको छ। सबिता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 बेलखुण्डीका स्थानीयहरूले मसेली खोलामा आउने बाढीका कारण बर्खायाममा डुबानको समस्या भोग्नु परेको गुनासो गरेका छन्। मसेली खोलामा तटबन्ध नहुँदा बाढीका कारण बस्तीमा समस्या बेहोर्नु परेको स्थानीयको गुनासो छ। चुनावमा नेताहरूले बाढीबाट मुक्त गराउने गरी तटबन्ध गर्ने आश्वासन दिए पनि अहिले फर्केर नहेर्ने गरेको उनीहरूको गुनासो छ। तटबन्ध होस्, यहाँ नापी गराइदिनु पर्यो। उनीहरूले बोलेको बाचा चुनावमा जसरी भने खुट्टामा ढोक गरेर मलाई जिताइदियो, मलाई यस्तो गरिदियो भन्ने कुरा अहिलेसम्म एकचोटि हेर्न आएको छैन मेयर साहब, होइन? न वडा अध्यक्ष आएको छ, अहिले फर्की हेर्दैनन् यतातिर। हामी ल मैले जितेको भनेपछि दोस्रो तेस्रो महिनामा भनेपछि जसरी यहाँ नापी गराउँछु भनेको थियो, तटबन्ध गर्छु भनेको थियो, कुनै जानकारी छैन। अहिले हेर्दैन। हामीले नगरपालिका घेर्यौँ, वडा घेर्यौँ, वडा अध्यक्षले नगरपालिकालाई दोष दिन्छ, नगरपालिकाले वडा अध्यक्षलाई दोष दिन्छ। यो त वडाले गर्ने काम भन्छ, मेयरले वडा अध्यक्षले भन्छ कि मेयरले गर्ने काम भन्छ। दुइटै यिनीहरू भने साँठगाँठ मिलेका चोर जस्तो लाग्छ सर। यिनीहरू भनेपछि देशलाई भनेपछि विकास गर्न लागि होइन कि आफ्नो भुँडी बन्न लागि आएका जस्तो लाग्छ यिनीहरू। पानी आउने बेला बालबच्चा साना काखीमा रगे सालको छानामा बसेका छौँ।
त्यतिखेर पनि उनले थाहा पाएन यो बेलकुण्डी खोला आउनु लाग्छ, बेलकुण्डीको जनतालाई बचाइदिउँ, भोट माग्ने बेला त हामीले यस्तो वचन बोलेका थियौँ र अहिले त्यो वचन पुरा गरिदिउँ भनेर उनीलाई थाहा छैन। हामीले कति त्यसको पछि लाग्ने, ल 5 काल बिताओस्, आज 5 कालपछि आज त्यस्तो योजना आउने हो, आज भोलि अरू नेता पनि अहिले त्यो नगरपालिका नेताले हाम्रो बेलकुण्डीमा सब नापी गरिदियो, भोलि हामी त्यसैलाई भोट दिए त्यसैलाई अगाडि बढाउने थिए। अब आएपछि त्यसलाई हामी भोट पनि दिँदैनौँ। नदीकै समस्या छ। अब पानी पर्यो भने माथि पानी पर्यो कि हाम्रो यहाँ डर भइहाल्छ हजुरको, कतिखेर गाउँ लाग्छ कि बगाएर, त्यही मेन समस्या त्यही छ। भोट माग्ने बेला त यसो गर्छौँ उसो गर्छौँ भन्छन्, अब जितेर गएपछि त फर्केर हेर्दैनन्। अब त्यहाँ पछि कहाँ जाने खोज्न उनलाई, काठमाडौँ जाउँ कि नगरमा जाउँ कि वडामा जाउँ कि प्रदेशमा जाउँ, उनीहरू कहाँ छन् केही मतलबै छैन। नत्र हामीले के भनेको थिए यो यसमा त पुरै उहाँसम्म हालिदिनुहोस् भने हो हामीले। अनि तरबन्दनको यहाँ अहिले चुरेको योजना थियो, गएको वर्षभरिमा 30 लाखको योजना चाहिँ यहाँ तरबन्धन गर्ने भनेर हालेको थियो। त्यसमा चाहिँ यो बस्तीको कुनै छैन एकजना पनि समितिमा, कसले काम गर्यो, कति काम गर्यो, पुरा गर्यो कि गरेन, त्यो 30 लाख बराबरको काम भएको छ कि छैन केही थाहा छैन। त्यसमा हामीलाई चाहिँ 30 लाख बराबरको काम भयो जति लागेको छैन त्यहाँ। अनि यो सुर्जाटोल यो नदीको धारमै छ सर, प्रत्येक वर्ष कटाउँछ। यहाँ माथितिर पानी पर्ने बित्तिकै यहाँ तपाईँको डर भइहाल्छ सर। त्यो चाहिँ सबैको घरमा त्यो डर पैदा हुन्छ, किनभने त्यहाँ अब अलिकति बाढी अलिकति पानी 2-3 दिन पानी पर्यो भने यहाँ पस्न त्यो सुरु गरिहाल्छ। धनगढीका व्यापारीले उपमहानगरपालिकाले प्रतिबन्ध गरेका प्लास्टिक जन्य पदार्थ लुकी छिपी बिक्री वितरण गर्दै आएका छन्। उपमहानगरपालिकाले प्लास्टिक मुक्त धनगढी बनाउने लक्ष्यका साथ प्लास्टिकका वस्तु प्रतिबन्ध ऐन 2079 बनाएर कार्यान्वयन गरेको छ। तर बजारका व्यापारीले व्यक्तिगत नाफाका लागि उक्त ऐन विपरीत लुकी छिपी भन्सारबाट प्लास्टिक जन्य पदार्थ भित्र्याएर बजारमा बिक्री वितरण गरिरहेको भेटिएको छ। सोमबार उपमहानगरपालिकाको नगर प्रहरीको टोलीले बजारका 3 पसलबाट लाखौं रुपैयाँ पर्ने 62 बोरा प्लास्टिक बरामद गरेको छ। धनगढीका मुख्य बजारका 3 पसलबाट प्रतिबन्ध लगाएको प्लास्टिक जन्य पदार्थ बरामद गरेको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले मुख्य बजारमा रहेको शर्मा प्लास्टिक, भट्टराई प्लास्टिक र महावीर प्लास्टिकबाट 62 बोरा प्लास्टिक जन्य पदार्थ बरामद गरेर जफत गरेको छ। यी 3 पसलहरूले 3 पटकसम्म जरिवाना गरिसक्दा पनि उपमहानगरपालिकाको नियम उल्लङ्घन गरेर प्लास्टिक बिक्री वितरण गर्दै आइरहेका थिए। उपमहानगरपालिकामा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाइएको छ। प्रयोग गर्नेलाई जरिवाना हुन्छ। यस्तो जरिवानाबाट उपमहानगरपालिकाले लाखौं जरिवाना सङ्कलन गरिसकेको जनाएको छ। उपमहानगरपालिकाले प्लास्टिकका खास किसिमका वस्तु प्रयोगमा प्रतिबन्ध लगाउने कानुन ल्याएको मात्र होइन, यसको कार्यान्वयन पनि भइरहेको छ। तर लुकी छिपी धनगढीका व्यापारीले प्रतिबन्ध गरेका प्लास्टिकका सामानहरू बिक्री वितरण गर्दा चुनौती बढेको छ, जसले गर्दा प्लास्टिक मुक्त धनगढी बनाउने अभियान कार्यान्वयन गर्न चुनौती देखिएको छ। यातायात व्यवस्था कार्यालय धनगढीले अर्को सूचना जारी नभएसम्मका लागि सोमबारदेखि सवारी दर्ता र नामसारीको कार्य रोकेको छ। सोमबार एक सूचना जारी गर्दै कार्यालयले आन्तरिक व्यवस्थापन लगायतका विविध कारणले केही सेवाहरू बन्द गर्नु परेको जानकारी गराएको हो। शुक्रबारदेखि कार्यालयका सबै कर्मचारीहरू पनि हाजिर नभएका कारण सेवा प्रवाहमा समस्या भएको कार्यालय प्रमुख नरेन्द्र शाहले जानकारी दिनुभएको थियो। स्रोतका अनुसार यातायात व्यवस्था कार्यालय धनगढीका कर्मचारी अख्तियारले समात्ने डरले कार्यालय आउन छोडेका छन्। सेवाग्राहीबाट रकम लिएर सवारी अनुमति पत्रको नतिजा फेरबदल गरेको विषयमा अख्तियारले छानबिन गरिरहेको जनाएको छ। सो कार्यालयमा कर्मचारीले सेवाग्राहीबाट घुस माग्ने गरेको गुनासो आउने गर्छ। कैलालीमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका प्रहरी जवानको मृत्यु भएको छ। आइतबार साँझ पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 3 को चौकी डाँडामा सुदूरपश्चिम प्रदेश 0100
माफ गर्नुहोला, चौकी डाँडामा सुदूरपश्चिम प्रदेश 010011 प 7320 नम्बरको मोटरसाइकललाई सुदूरपश्चिम प्रदेश 010002 त 6419 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। उक्त ट्र्याक्टरको ठक्करबाट नेपाल प्रहरी विशेष सुरक्षा गण महेन्द्रनगरमा कार्यरत प्रहरी जवान कपिल कठायत घाइते हुनुभएको थियो। घाइते कठायतको स्थिति प्रादेशिक अस्पतालमा उपचारका क्रममा आइतबार राति 9:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो। मोटरसाइकलमा सवार अर्का प्रहरी जवान हेमराज डाउकाको अवस्था गम्भीर रहेको छ। डाउका अस्थायी प्रहरी पोस्ट राजपुर डोटीमा कार्यरत हुनुहुन्छ। उहाँ 4 दिन क्याबी भइपरि आउने विधामा बस्नु भएको थियो। डाउकाको माया मेट्रो अस्पताल धनगढीमा उपचार भइरहेको डीएसपी चन्दले बताउनुभयो। घटनापछि ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलालीको धनगढीबाट लागु औषध सहित 2 जना पक्राउ परेका छन्। आइतबार धनगढीका छुट्टै स्थानबाट लागु औषध सहित 2 जना पक्राउ परेका हुन्। धनगढी उपमहानगरपालिका 2 का 27 वर्षीय योगेश कुँवर र वडा नम्बर 1 का 26 वर्षीय कुणाल खड्कालाई 350 मिलिग्राम लागु औषध सहित धनगढी उपमहानगरपालिका 2 सन्तोषी टोलबाट पक्राउ गरेको छ। त्यस्तै जोशीपुर गाउँपालिका 6 सिमरीका 19 वर्षीय अर्जुन बडायकलाई 300 मिलिग्राम लागु औषध सहित पक्राउ गरेको छ। टिकापुर नगरपालिका 7 का 20 वर्षीय राम सुरेश चौधरी 1 ग्राम लागु औषध सहित भजनी नगरपालिका 5 कौवाखेडा घाटबाट पक्राउ परेका छन्। त्यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिका 7 चम्मन चौराहाबाट पनि लागु औषध सहित थप 1 जना पक्राउ परेका छन्। 100 मिलिग्राम लागु औषध सहित कृष्णपुर नगरपालिका 7 सिगलपट्टिका 24 वर्षीय विकास विकलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय गुलरिया, इलाका प्रहरी कार्यालय रैकवार र अस्थायी ट्राफिक प्रहरी पोस्ट गुलरियाबाट खटिएको संयुक्त टोलीले C5 प 7999 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा चालक विकलाई लागु औषध सहित पक्राउ गरिएको हो। धनगढीको एक घरमा चोरी भएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्क पछाडि रहेको एक घरमा दिउँसो चोरी भएको हो। आइतबार दिउँसो बस पार्क पछाडि सुरेन्द्र भट्टको घरबाट 4.5 लाख रुपैयाँ र 2 तोला 6 ग्राम सुन चोरी भएको प्रहरीले जनाएको छ। उत्तर बेहेडी स्थित घरमा कोही नभएको मौका छोपी आइतबार दिउँसो करिब 11 बजेतिर 2 बजेको बीचमा चोरी भएको हो। घरको मूल ढोकामा रहेको ताला फोडेर घरभित्र पसेको चोरहरूको गिरहले दराज फोडेर सुन र नगद रुपैयाँ चोरेर लगेको प्रहरीले जनाएको छ। उनीहरूले दराज र ताला फोड्न प्रयोग गरेको पेचकस र फलामको रड कोठाभित्र बेडमा छोडेर गएको समेत फेला परेको छ। बैतडीमा महिला तथा बालबालिका हराउने क्रम रोकिएको छैन। हरेक वर्ष हराउने महिला तथा बालबालिकाको संख्या बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा 78 जना हराएकोमा गत आर्थिक वर्षमा त्यो संख्या बढेर 105 पुगेको छ। हराउनेमा सबैभन्दा बढी महिला रहेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका कार्यालय प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले महिला तथा बालबालिका हराउने क्रम नरोकिएको बताउनुभयो। गत आर्थिक वर्षमा 105 जनाको खोजीका लागि प्रहरीमा निवेदन आएकोमा 55 जना फेला परेका उहाँले बताउनुभयो। गत वर्ष 72 जना महिला, 21 बालिका, 10 बालक र 2 जना ज्येष्ठ नागरिक हराएका थिए। हराएका मध्ये 33 महिला, 12 बालिका, 9 बालक र 1 जना ज्येष्ठ नागरिक फेला परेका प्रहरी निरीक्षक जोशीले बताउनुभयो। यस्तै आर्थिक वर्ष 2078-79 मा 40 जना महिला, 26 बालिका र 12 बालक हराएका थिए। तीमध्ये 23 महिला, 16 बालिका र 6 बालक मात्रै फेला परेका छन्। 2 वर्षको अवधिमा हराएका मध्ये 100 जना फेला परेका छैनन् भने 83 जना अझै हराइरहेका प्रहरी निरीक्षक जोशीले बताउनुभयो। खुला सीमानाकाका कारण धेरैजसो महिला तथा बालबालिकाहरू भारततिर गएको हुन सक्ने बताइएको छ। धेरैजसो भागेर भारत जाने र उतै काम गर्ने भएकाले उनीहरू फेला नपर्ने अवस्थामा रहेको प्रहरीको भनाइ छ। हराएको बेला प्रहरीलाई खोजीका लागि निवेदन दिए पनि हराएको मान्छे फेला परेपछि प्रहरीमा जानकारी नदिने परिपाटी रहेकाले पनि हराएकाहरूको संख्या बढी भएको हुन सक्ने प्रहरीको अनुमान छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सम्पत्तिका लागि कैलालीकी मन्जु रावलको विवश हत्या, 4 जना पक्राउ।
धनगढी उपमहानगरपालिकाद्वारा 14वटा विद्यालय समायोजन गर्ने निर्णय, शैक्षिक सुधार गर्ने लक्ष्य। कञ्चनपुरको कृष्णपुर नगरपालिका 4 बेलकुण्ठीका स्थानीय बाढीका कारण हैरानी खेप्दै, नगरपालिकाले बाढीबाट मुक्त गराउन कुनै प्रयास नगरेको गुनासो। र यातायात व्यवस्था कार्यालय धनगढीले अर्को सूचना जारी नभएसम्मका लागि सवारी दर्ता र नामसारीको कार्य रोक्यो। आन्तरिक व्यवस्थापनका कारण सेवा बन्द गर्नु परेको कार्यालयको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।